यो आम हडतालको कुरा के विषयमा गरेर उहाँसँग सोध्नुपर्ने तपाईँले सोध्नु भयो उहाँहरूको आजको मुद्दा के हो मैले देखेँ मुद्दा केही पनि छैन यो त प्रष्टै छ नि हिजो जुन असंवैधानिक ढङ्गले उहाँहरूले संवैधानिक परिषद काम गरेर नदिने काम गरेर संवैधानिक नियुक्तिहरू गर्नुभयो उहाँहरूले जुन संवैधानिक नियुक्ति गर्नुभयो त्यसको विरोधमा हो उहाँले त तानाशाही एक मनावादी सोचबाट अगाडि बढेर यो गर्नुभयो पञ्चे र्यालीको कुनै भ्यालु छ त्यसको कुनै अर्थ छैन बिथोल्नेको रूपमा पनि लिइरहनु पञ्चे र्यालीको कुनै बिथोल्न पर्दैन क्या त्यो पञ्चेहरूले हिजो पञ्चायतमा अख्तियारमा खाली राख्न मिल्छ अख्तियार खाली राखेर जान सकिन्छ त्यसभए के संविधानलाई किल्चिदिने संविधानमा हिजो के व्यवस्था उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव 2 वर्षसम्म ल्याउन नपाउने संविधानको प्रावधानलाई चाहिँ उहाँले आफ्नो फेभर अनुसार भइराख्दा चाहिँ प्रयोग गर्नुभयो अनि आज उहाँलाई अविश्वासको प्रस्ताव आउने भन्ने बित्तिकै हैन उहाँले चाहिँ संविधान नै नमान्दिने अनैकन अध्यादेश ल्याएर अब संवैधानिक परिषदको बैठकमा सर्वसम्मत निर्णयबाट हुनुपर्छ भन्ने कुरा पनि वैशाखमा मध्यावधि निर्वाचन भनिएको छ सम्भव छ 17 गते र 27 गते चुनाव हुन्छ निर्वाचन आयोगले त के गर्छ काम भन्नु होला निर्वाचन आयोग काम के हो भने एउटा निर्वाचन भइसकेपछि अर्को निर्वाचनको लागि तयारी गर्ने अनि यो चिन्ह विवाद पनि छ चिन्ह विवाद कसले पाउँछ नेकपाले पाउँछ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाउँछ तपाईले बुझिहाल्नु पर्यो प्रधानमन्त्री केपी शर्मा ओली रहेको अध्यक्ष हुनुहुन्छ र त्यसको महासचिव विष्णु पौडेल हुनुहुन्छ यो आधिकारिक पार्टी हो आधिकारिक पार्टी हो यसले तपाईको सूर्य चिन्ह पाउँछ नेपाल कम्युनिस्ट पार्टी नेकपा यसको हुन्छ अनि आगामी वैशाखमा मध्यावधि निर्वाचन पनि हुन्छ उहाँले अहिले भने जस्तो तपाईको चाहिँ अब कारबाही गर्ने सदस्यले अहिले भन्नुभयो उहाँले अब तपाईहरु त्यही पार्टीमा आउनुहुन्छ र त्यही चुनाव लड्लियो त्यही तपाईको सूर्य चिन्ह केपी कमरेडले उहाँहरु अन्ततः फर्किनुहुन्छ एकदम केही सम्भव छ निर्वाचन एक त यो कुरामा प्रश्न के हुनुस् भने यो चुनाव घोषणा जो भएको छ यो चुनाव गराउनको लागि भएकै होइन यो एउटा साधारण समझ भएको व्यक्तिले विवेक चेतना भएको यो भ्रम हो यो चुनाव हुँदैन यो कुरामा प्रश्न हुनुस् न यो त मैले हैन क्या व्यक्तिगत रूपमा विराज थापाले बोले हैन अनि आधिकारिकको कुरा पनि छ आधिकारिकको कुरा तपाईहरु केपी विधान हेर्नुस् र संविधान हेर्नुस् निर्वाचन सम्बन्धी ऐनहरु हेर्नुस् जोसँग 2/3 को बहुमत छ व्यक्ति हैन क्या केपी ओली र विष्णु प्रसाद के रे पौडेल यही नेकपाको केन्द्रीय कमिटीका सदस्य होला नि त सबैभन्दा पहिला कि पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शक नेपाली जनताले करिबन 71 वर्षसम्म परिवर्तनका निम्ति लड्दै आए 2007 सालदेखि नै अहिलेसम्म जनताले विभिन्न नाममा परिवर्तन गरियो परिवर्तनका लागि जनतालाई सडकमा ल्याइयो नेताहरूले जनतालाई विभिन्न समयमा विभिन्न नामबाट सडकमा ल्याए तर व्यवस्था परिवर्तन भयो व्यक्ति परिवर्तन भए तर प्रवृत्ति चाहिँ परिवर्तन हुन सकेन के नेपालको राजनीतिक इतिहास अलि दरिलो र अलि बलियो भएर टिक्न नसक्ने हो के नेपाली माटोले यी राजनीतिज्ञहरूलाई पटक्कै सुहाएको होइन पछिल्लो घटनाक्रम हेर्ने हो भने करिबन 2/3 को भारी बहुमत दिएर नेकपालाई जनताले सरकारमा पुर्याए सत्ताको बागडोर सम्हाल्ने स्थानमा पुर्याए तर करिबन 3 वर्षकै पेरीफेरीमा आन्तरिक किचलो आन्तरिक खिचातानीकै कारण प्रतिनिधि सभा विघटन हुन पुग्यो र आगामी वैशाखका लागि मध्यावधि निर्वाचनको मिति तय भयो यसपछि नेकपा भित्रको एक समूहले आगामी वैशाखमा मध्यावधि निर्वाचन हुन्छ भनेर त्यही अनुसार अगाडि बढिरहेको छ अर्को पक्ष भने होइन यसका विरुद्धमै जानुपर्छ भनेर सडकमा सङ्घर्ष गरिरहेको छ आम हडतालसम्मका कार्यक्रमहरू अगाडि ल्याइरहेको छ आज हामी खास गरेर पुरानो नेपालको राजनीति र आगामी नयाँ पुस्ता बीच के अन्तर देखिन्छ अब कसरी जानुपर्छ के साँच्चै नेपालका राजनीतिज्ञहरू साँच्चै राजनीतिज्ञ किन बन्न सकेनन् र यो अस्थिरताको राजनीति कहिलेसम्म यो विषयमा जोडिएर हामी कुराकानी गर्नेछौँ यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपाका 2 जना नेता हुनुहुन्छ ओली पक्षबाट चेतनाथ सञ्जेल हुनुहुन्छ
उहाँले आज हामीलाई पुरानो राजनीतिक इतिहासदेखि वर्तमान अवस्थासम्म जानकार गराउनुहुनेछ। त्यस्तै गरी अबको राजनीति र युवा पुस्ताको आकर्षण कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर र यो पछिल्लो राजनीतिक घटनासँग केन्द्रित रहेर नेपाल दाहाल पक्षबाट आफ्नो वकालत गर्दै आउनुभएका, आफ्ना विचारहरू राख्दै आउनुभएका युवा नेता हुनुहुन्छ विराज थापा। यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। धन्यवाद। म चेतनाथजीसँग जोडिन चाहे। यो नेपालको राजनीति सधैँ किन अस्थिरतामा बिज्दै आयो? तपाईँ त पुरानो इतिहास बोकेको व्यक्ति हो, पार्टीभित्र लामो सङ्घर्ष गरिरहनु भएर यो ठाउँसम्म आइपुग्नु भएको व्यक्ति हो। के देख्नुहुन्छ सर यो पुरानो इतिहास, पुरानो संस्कारसँग नेपाली कम्युनिस्ट, नेपाली राजनीति किन दिगो हुन सक्दैन? मलाई पनि आश्चर्य लाग्छ। हाम्रो देशमा 15 सालमा बहुमत आयो, त्यो पनि टिक्न सकेन। 48 सालमा बहुमत आयो, त्यो पनि टिक्न सकेन। 64 सालको पनि निर्वाचनले हाराहारी बहुमतको आधार तयार गरेको थियो, त्यो पनि टिक्न सकेन। अनि अहिले अस्थिरताको अन्त्य गर्दै यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली र स्थिर सरकारको नारा लिएर हामी निर्वाचनमा गयौँ। यो पुरानो कुरा कारण के देख्नुहुन्छ सर? यो अवस्थासम्म अस्थिरता कारण के हो? यो व्यक्तिको कारण हो अथवा प्रवृत्तिको कारण हो अथवा नेपालका राजनीतिज्ञहरू नै यस्तै हुन् अथवा राजनीतिक दल नै यस्तै हो, व्यवस्था नै यस्तै हो? यो यस्तो हो। यो चाहिँ एउटा म के भन्छु भने नेताहरूको व्यवस्थापन हुन सकेको छैन। मलाई के लाग्छ भने हामीले बहुमत त ल्यायौँ, 2/3 हाराहारीमा ल्यायौँ, तर के भन्दाखेरि नेताहरूको व्यवस्थापन गर्न सकियो। जनताले हामीलाई अनुमोदन गरे। अगाडिदेखि पनि 2048 सालको सरकारको पनि त्यस्तो देखिन्छ र अहिलेको सरकारलाई पनि हामीले जनताले समर्थन गरे, कम्युनिस्ट पार्टीलाई जनताले समर्थन गरे। तर हामी भित्रै समस्या उत्पन्न भयो। हामीले समस्यालाई समाधान गर्न सकेनौँ। स्वीकार्य छ यो, स्वीकार्य छ। म के भन्छु भने नेताहरूको व्यवस्थापन हुन सक्नु। प्रधानमन्त्री 2 पटक 3 पटक भएको छ, फेरि प्रधानमन्त्रीकै आकाङ्क्षामा छ। उमेरको हद पनि छैन, प्रधानमन्त्री चाहिने। पार्टी अध्यक्ष तपाईँको लामो समय भएको छ, फेरि पार्टी अध्यक्ष चाहिने। अनि समस्या त हामीभित्रै भएको समस्या हो नि यो। अहिले त मलाई के लाग्छ भने तपाईँहरूलाई थाहा छ हामीले जुन नक्सा जारी गऱ्यौँ सर्वसम्मत भएको छ। सबै प्रतिपक्षले पनि यो सरकारको समर्थन थियो। तर दुःखका साथ भन्नुपर्छ हामीभित्र समस्या भयो। हामीभित्रैको समस्याले गर्दाखेरि अहिले बिचमा हामी निर्वाचनमा जानुपर्ने परिस्थिति बन्यो, परिस्थिति सिर्जना भयो। राष्ट्रपतिका कुरा यो कदम सही छ? सही छ। यहाँ त तपाईँकै पार्टीभित्रको एक समूहले यो कदम सही छैन भनेर सडकमा उर्लिरहेछ, हेर्नु भएको छ? देख्दैछु, देखिरहेको छु। तर किन सही छ भन्ने कुरामा पनि म अलिकति भन्न चाहन्छु। यो सरकार जब निर्माण भयो, लामो समयदेखि अवरुद्ध भएका विकास निर्माणका कुराहरूलाई अगाडि बढायो। कुन कुरामा यो सरकार चुक्या छ? मैले भने गुमेको भूमि हामीले फिर्ता ल्याएका छौँ। अहिले तपाईँलाई थाहा छ सुरु मार्गको निर्माणका क्रममा छौँ हामी। राष्ट्रिय राजमार्गहरू धमाधम निर्माणको अवस्थामा छ। केरुङ नाकाबाट राम्रो काम गर्नु भएछ, लोकप्रिय काम गर्नु भएको रहेछ, तर विघटनै नगरिदिएको भए त हुन्थ्यो नि। 5 वर्ष टिकिदिएको भए त जनताको आकाङ्क्षा आशा त त्यो हो नि। ठिक छ, जनताको आशा पनि र हाम्रो पनि त बिचमा भङ्ग गर्ने प्रधानमन्त्रीको इच्छा हुन्छ। प्रधानमन्त्री फेरि अर्को कुरा पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु। हामीले निर्वाचनमा जाँदाखेरि कमरेड केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर निर्वाचनमा गएको। हरेक घरमा हामीले उहाँले हस्ताक्षर गरेको चाहिँ पत्र हामीले बुझाएका छौँ। अब नेकपाको प्रधानमन्त्री, देशको प्रधानमन्त्री केपी ओली भनेर एजेन्डै बोकेर हिँड्नु भएको थियो तपाईँ? हिँडेको थियो देशभरि सबै। फेरि तपाईँ अहिले यो पक्ष र ऊ पक्ष भनिन्छ नि, त्यो सबै पक्षहरू हिँड्यो। हामी घर घरमा गएर हामीले मत मागेका छौँ। स्थिर सरकार दिन्छौँ, तर दिन सक्नु भएन। दिन घेराबन्दी भयो, सकिएन, गाह्रो पर्यो। बाहिरबाट आए मान्छेहरू घेराबन्दी पार्न, पार्टीभित्रैबाट भयो, प्रतिपक्षले घेराबन्दी पार्टीभित्रैबाट भयो। मैले भन्दैछु अघि पनि नेताको व्यवस्थापन हामीले गर्न सकेनौँ। त्यो त घर झगडा त मिलाउने हो नि सर। मिलाउन प्रयत्न नभएको होइन। कार्यकारी अध्यक्ष चाहियो, हस् तपाईँ पार्टी चलाउनुहोस्, म सरकार चलाउँछु भन्ने कुरा भयो होइन र?
चैतको 25 देखि 29 गतिसम्म मिति तोकिएको छ उसको महाधिवेशन गर्ने, अनि 2 महिना कुर्न सकिँदैन अध्यक्षहरूलाई। म बन्दिनँ भनेर प्रधानमन्त्री भनिरहनु भएको छ, पार्टी अध्यक्षले भनिरहनु भएको छ त। म अब प्रधानमन्त्रीको यो कदम सही छ, तपाईँ यही अडानमा हुनुहुन्छ। एकदम सही छ। अब हामी जनतामा जान्छौँ, जनताले हेरिरहेका छन्। अहिले घेराबन्दी भयो कि भएन, प्रधानमन्त्रीले कसरी कामलाई अगाडि बढाउनु भएको थियो, कुनै दिनमा तपाईँले सुन्नु भएको छ सचिवालय बैठकमा? यो प्रसङ्ग म 21 मिनट उठाउँछु। म विराजीसँग जोडिन चाहेँ। अब युवा पुस्ता हो, युवा नेतृत्व गर्दै हुनुहुन्छ, यद्यपि एउटा समूहमा आबद्ध भएर आवाज बुलन्द गर्दै हुनुहुन्छ। तपाईँ जतिको युवा होइन, यो पार्टी साटीको यो गन्जागोल लाग्ने होइन, पक्ष विपक्ष लाग्ने होइन, एक भएर जानुपर्छ भनेर तपाईँ जतिका युवाहरू एकजुट भएर सडकमा आइदिएको भए सायद शीर्ष नेताका यी अभिव्यक्ति, यी तीखा शब्दहरू सुन्नु पर्थेन कि जस्तो लाग्दैन यहाँलाई? निसन्देह तपाईँले भन्नुभएको कुरा यो अलिकति बढी भावनात्मक कुरा भयो। हामीले सुरुमा पार्टी एकता हुँदै गर्दा के भन्यौँ भने पार्टी निश्चित विधिमा निश्चित विचारहरूबाट गाइडेड भएर चल्नुपर्छ भन्यौँ। तर पार्टी एकता हुने सन्दर्भमा पनि नेताहरूले सुरुमै एक ढङ्गको लेनदेनको कागज गरेर यो पार्टी एकता गराउनु भएको रहेछ भन्नाले हामी के प्रष्ट हुन सक्छौँ भने पार्टी कुनै निश्चित विचारबाट भन्दा पनि को नेतालाई कुन पद दिने भन्नको लागि पार्टी एकता गरिएको रहेछ। त्यो भइसकेपछि हामीले तपाईँले जो भन्नुभयो युवाहरू पार्टी एकताको लागि सडकमा उत्रिन सक्नु हुँदैन भन्ने सन्दर्भमा निसन्देह युवाहरू विद्यार्थीहरू सडकमा उत्रिन्छन्, उत्रेका छन्, उत्रिने पनि क्रम जारी नै छ। तर शीर्ष नेताको पछि लागेर उत्रिने भयो के क्रम क्या होइन? यसलाई तपाईँले त्यसरी बुझ्दिनु भएन। शीर्ष नेता भनेको शीर्ष नेतालाई मान्नै हुँदैन, उनीहरूलाई गाली नै गर्नुपर्छ भन्ने जो मनोविज्ञान बनाउन खोजिरहेको छ, जो भाष्य क्रिएट गर्न खोजिरहेको छ, यो गलत छ। मुख्य कुरा व्यक्ति कुन उमेर समूहको हो, को शीर्ष को तल्लो भन्दा पनि मुख्य कुरा चाहिँ एजेन्डा के हो र विचार के हो भन्ने कुराले प्राथमिकता दिनुपर्छ, पाउनुपर्छ। अहिले तपाईँ हामीलाई प्रष्ट थाहा छ कि कुनै पनि एउटा विवेक चेतना भएको व्यक्तिले अहिले जो प्रधानमन्त्रीले गर्नुभएको कदम छ यो गैर संवैधानिक छ। नेपालको संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर उहाँले जो हताश ढङ्गले संसद विघटन गर्नुभयो यो त किमार्थ कसैले स्वीकार्न सक्दैन। यो स्वीकार्न नसक्ने कदमलाई अब पार्टी एकताको नाममा यसलाई ढाकछोप गर्नुपर्छ, होइन सबै ठिक भएको छ, मुख्य कुरा चाहिँ पार्टी एकता नै हो भनेर जान सकिँदैन। किनभने यहीँनिर मैले रोक्न चाहेँ, तपाईहरू पार्टी एकता हुँदाखेरि एउटा जबको सिद्धान्त बोकेको, एउटा 21औं शताब्दीको जनवाद बोकेको, यी दुईटा पार्टी एक होलान् र लामो समयसम्म टिक्लान्, हामी चाहिँ पछि जाउँला, हाम्रो पनि राजनीतिक भविष्य उज्जवल होला भन्ने सम्झिनु भएको थियो त्यतिखेर? व्यक्तिगत रूपमा कसले के पाउँछ र के गुमाउँछ भन्ने कुरा प्रधान होइन। मुख्य कुरा त देशले जनताले के पाउँछ, देश कुन अवस्थासम्म पुग्छ, जनताले के पाउँछन् भन्ने कुरा हो। जब 21औं शताब्दीको जनवाद यी दुईटा आफ्नो समयका फरक पार्टीले प्रयोग गरेका विचार सिद्धान्तहरू थिए, तर समय परिस्थिति अनुसार विचारहरू भनेको परिवर्तन हुँदै जान्छ। यो विचार भनेको कुनै तलाउ होइन, ताल होइन जो सधैँ स्थिर रूपमा रहिराख्छ। विचार सिद्धान्त भनेको त एउटा नदी हो, कलकलाउँदो खोल्चाहरू हो जो निरन्तर रूपमा बगिरहेको छ, निरन्तर रूपमा परिवर्तन भइरहेको छ। जस्तै मानव समाजको, मानव सभ्यताको इतिहास हेर्नुभयो भने पनि हामी कुन अवस्थाबाट अफ्रिकाको एउटा नदी छेउछाउबाट या समुद्रको छेउछाउबाट हामी आजको यो विभिन्न देशका विभिन्न भूभागमा जसरी विचरण गरिरहेका छौँ मानव समाज, त्यसरी नै विचारहरू पनि परिवर्तन भइरहेको छ। त्यो भएर जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई हामीले परिमार्जन गरेर यो कोर्सबाट चाहिँ अब हामी अर्को कोर्समा गयौँ। संविधान निर्माण सँगसँगै अब चाहिँ हामी समाजवादको यात्रामा जानुपर्छ। हुनुहुन्थ्यो पार्टी एक हुन्छ, कम्युनिस्टहरू नेपालमा एक हुन्छ, लामो समयसम्म कम्युनिस्टले शासन चलाउँछ, युवाहरूले पनि चान्स पाउलाउँ भन्ने चाहिँ ढुक्क हुनुहुन्थ्यो त्यतिखेर? हामी एउटा भ्रममा रहेछौँ। हामीले
केपी शर्मा ओली जस्तो अधिनायकवादी क्यारेक्टर भएको जो स्टालिन प्रवृत्तिबाट उहाँ गाइडेड हुनुभएको रहेछ, उहाँलाई नेतृत्व मानेर हामीले हाम्रो आकाङ्क्षा, नेपाली जनताको आकाङ्क्षा, समाजवादतिरको आकाङ्क्षा पुरा गर्छौँ भन्ने जो सपना देखेका थियौँ त्यो भ्रममा रहेछौँ हामी। त्यसको लागि सर्वप्रथम त तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण आम जनसमुदायलाई जो हामी हिजो भोट मागेर तपाईँहरूको भोटले हामी स्थिरता दिन्छौँ, समाजवाद दिन्छौँ भनेर तपाईँहरूको घर आँगनमा डुल्यौँ, हामीले त्यो गर्न सकेनौँ किनकि हामीसँग एउटा तपाईँले एउटा शब्द तानाशाह अधिनायकवादी भनेर प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीलाई भनिरहनु भएको छ। तपाईँलाई पक्कै पनि ज्ञान छ होला अधिनायकवाद भनेको के हो? निसन्देह। कहाँनिर देख्नुहुन्छ केपी शर्मा ओलीले अधिनायकवादी? तपाईँ उहाँ प्रधानमन्त्री भएदेखिको तपाईँ उहाँको हरेक कदमहरूलाई सूक्ष्म रूपमा हेर्नुभयो भने उहाँ अधिनायकवादको एउटा उत्कृष्ट चाहनातिर लम्किरहनु भएको छ। तपाईँले सुरुमा उहाँ प्राइम मिनिस्टर हुने बित्तिकै के गर्नुभयो, विभिन्न गुप्तचर निकायहरूदेखि लिएर सबै कुरा आफ्नो प्रधानमन्त्री कार्यालय मातहत ल्याउनु भयो। उहाँले आफ्ना मन्त्रीहरूलाई यी सूक्ष्म ढङ्गले निरीक्षणमा राख्नुभयो। उहाँले कामै गर्न दिनु भएन कर्मचारीलाई पनि, मन्त्रीहरूलाई पनि। आफू निकट कर्मचारी र आफू निकट गुटहरू मार्फत सञ्चालन गर्न खोज्नुभयो। उहाँले एउटा यस्तो जबरजस्त भाष्य निर्माण गर्न खोज्नुभयो कि मन्त्रीहरू सबै असफल, प्रधानमन्त्री चाहिँ सफल। त्यो हुन्छ कहिले? शिक्षकहरू चाहिँ सधैँ सफलको सफल हुने, विद्यार्थी असफल हुने भन्ने त नहोला। उहाँले त्यो भाष्य निर्माण गर्दै गर्दै जानुभयो र अधिनायकवादको एउटा यस्तो बाटोमा जानुभयो कि संविधानमा हुँदै नभएको प्रावधानलाई टेकेर संसद विघटन गरिदिनु भयो। संसद विघटन गरेको 85मा त कहाँ व्यवस्था गरिएको छ? 85मा भन्दा अगाडि तपाईँ 76मा जानुपर्ने हुन्छ। 76मा कुन ती विभिन्न चरणहरू पार गरिसकेपछि मात्र त्यो 85को धारामा त पुग्ने हो। त्यो एकैछिनपछि यो प्रसङ्ग उठाउँछु। चेतनाजी, प्रधानमन्त्री अधिनायकवादी हुनुभयो अरे, उहाँले त सबै व्यवस्था नै कुल्चिँदै हिँडेको भन्ने जस्ता अभिव्यक्ति युवा नेतृत्वले दिइरहेको छ। यहाँको विश्लेषण के रहन्छ यो विषयमा? मलाई उहाँले भने सुन्दा मलाई आश्चर्य लागेको छ। प्रधानमन्त्री अहिले निर्वाचनमा जान लाग्नु भएको छ ताजा जनादेशको लागि, अनि जनतामा जाने मान्छे अधिनायकवादी हुन्छ? जनतामा मतद्वारा उहाँका क्रियाकलाप त्यस्तै देखिए। क्रियाकलाप कस्तो देखियो? अधिनायकवादी देखियो के कुरामा? अब होइन, तपाईँलाई म एउटा कुरा, नियुक्तिका कुराहरूमा सबै एकलौटी गर्न खोज्नुभयो, प्रधानमन्त्रीले गर्ने होइन र? मात्रै गर्नुभयो। होइन, प्रधानमन्त्रीले गर्ने होइन र? नियुक्ति गर्ने कसले? नियुक्ति गर्ने कसले? त्यो गर्ने नै प्रधानमन्त्रीले हो। त्यही काम गर्नुभएको छ। पार्टीको विधानभन्दा बाहिर पनि हुनुहुन्छ। पार्टीको विधानभन्दा कहाँ बाहिर हुनुहुन्छ? पार्टीको यहाँ सुन्नु न, झगडा के हो? अलिकति हामीले मसिनो ढङ्गले खेलायौँ भने कुर्सी राखे मिलेन, अलि मलाई अपमान भयो, मेरो सम्मान भएन, झगडा यस्तो झगडा त घरमा केटाकेटीले पनि नगर्ने झगडाहरू भएको छ। कुर्सी ठुलै कुर्सी मिलाइदिएको भए पनि त हुन्थ्यो होला नि, किन यति फेरि त्यही कुर्सीलाई फेरि खिचातानी गर्नु? होइन, मैले भन्नु खोजेँ झगडा के को हो भन्ने अर्थमा भने तपाईँलाई थाहा छ प्रधानमन्त्री एक समय ठुलो बिरामीको अवस्थामा हुनुहुन्थ्यो। उहाँको उपचार गर्नलाई सक्षम हुन्छ कि हुँदैन यो देश भन्ने पनि थियो। हाम्रो प्रधानमन्त्रीको उपचार कस्तो हुन्छ भने आम नेपाली जनताले हेर्ने अवस्था थियो। त्यतिखेरै हो कार्यकारी अधिकार सहितको अध्यक्षमा आएको। कार्यकारी सहितको अधिकार सहितको अध्यक्षमा आएको प्रधानमन्त्रीको सिरियस अवस्था हुँदाखेरि आयो। मैले भने अब त्यहाँभन्दा मैले पढी के भन्ने, अब प्रधानमन्त्रीको स्वास्थ्य अवस्था कस्तो हुन्छ भनेर धेरै नेपाली जनताले हेरिरहेको अवस्था थियो। गत मङ्सिरको 4 गते, यो मङ्सिर भन्दा पहिलो मङ्सिरको 4 गते त्यो निर्णय भयो कार्यकारी अधिकार सहितको। माघमा केन्द्रीय कमिटीको बैठक बस्यो। आगामी चैतको 25 देखि 29 गतेसम्म महाधिवेशन गर्ने। महाधिवेशनबाट जो अध्यक्ष हुन्छ हो, म चाहिँ हुन्न भन्नुभएको थियो। प्रधानमन्त्री नै अर्को पटकदेखि म हुन्न, कुर्नै नसक्ने। योभन्दा लोकतान्त्रिक विधि के हुनसक्छ? अहिले तत्काल चालिएको कदमलाई पनि म सुन्छु, मलाई गजब रमाइलो लाग्छ भने सुन्दा पनि। यो असंवैधानिक भयो, यो अधिनायकवादी भयो, अलोकतान्त्रिक भयो। निर्वाचनमा जाने कुरा अलोकतान्त्रिक हुन्छ?
हुन्छ, सम्भव छ। तर संविधान त मिलेन भन्ने कुरा हो। तपाईँ यहाँ सुन्नुहोस्, कुन अवस्थामा यो विघटन भएको छ? 64% मत चाहिँ प्रधानमन्त्रीको पक्षमा हुँदाखेरि चाहिँ विघटन भएको समझ्दा हो यो। अनि अर्को सरकार बन्ने अवस्थै नभएपछि के हुन्छ? सरकार बन्ने अवस्था छ, अविश्वासको प्रस्ताव छ, तर उहाँहरू छड्के ठाउँबाट छेउकुनाबाट अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीलाई फाल्दै हुनुहुन्थ्यो। कसले फाल्दै भन्दा हाम्रै पार्टीले। अनि एउटा बहुमत प्राप्त प्रधानमन्त्री चुनावमा जाँदैन। यसमा यो दक्षिण उत्तरको केही हात देख्नुहुन्छ यहाँले? म कसैलाई विदेशीलाई चाहिँ दोष लाउने पक्षमा छैन। छ त्यस्तो त तपाईँको हेर्नुहोस्, एउटा कुरा हामी कति खुसी हुनुपर्ने ठाउँमा थियो। अघि उहाँलाई एउटा प्रश्न गर्नुभएको थियो, उहाँले कसरी एन्सर दिनुभयो। एउटा कुरो के हो भने हामी पार्टी एकता भइसके पछाडि यो एकता दीर्घकालीन हुन्छ कि हुँदैन, अबका युवाहरूले त्यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्न सक्छन् सक्दैनन्, अथवा कम्युनिस्ट पार्टीको अनि त्यहाँबाट चाहिँ आम जनताको पनि कुरा हो नि त। आम जनताको त्यो नेतृत्व गर्न सक्छ। मैले हेरेको छु 21औं शताब्दीको जनवादले के भन्छ? प्रतिस्पर्धाबाट हामी चाहिँ अगाडि बढ्छौँ भने। बौद्धले जनवादले पनि प्रतिस्पर्धाबाट सर्वश्रेष्ठता हासिल गर्ने भनेर भनेको छ नि त। अनि 3टा चुनावमा त भाग लिइसक्यो। बन्दुक बोकेको एउटा पार्टी निर्वाचनमा आएर भाग लिइसक्यो। अनि 21औं शताब्दीको जनवाद पल्टाएर हेर्दाखेरि पनि हामीसँग मेल खाने अवस्थामा छ। केही होला तपाईँको अन्तरात्मैदेखि भनिदिनुहोस् त, यो दुईटा पार्टी एक हुन्छन्, लामो समयसम्म जाउँला? मलाई त लागेको थियो, किनभने यसको विकल्प थिएन। हेर्नुहोस्, किनभने विचारमा हुनुपर्ने हो कि विचारमा। कम्युनिस्ट पार्टी त्यो पनि बुर्जुवा पार्टी होइन। कम्युनिस्ट पार्टी भने विचारले गाइड गर्छ कम्युनिस्ट पार्टीलाई। अनि विचारमा एकता भइसकेपछि अहिले केही सुन्नु भएको छ, विचारमा फरक भएर पार्टी फुट्यो भने सुन्नु भएको छ नि? कुर्सी नपाएको, प्रधानमन्त्री हुने मन नपाएको। तपाईँलाई थाहा छ नि, म 21 गते चुनाव लडेँ, शङ्कर प्रदेशको एकै दिन चुनाव भएको। 24 गते हाम्रो देशभरिबाट रिजल्ट आयो, तर सरकार कहिले बन्यो? फागुनको 3 गते बन्यो। कतिजनाको बन्यो? 3 जनाको बन्यो। लालबाबु पण्डित, थम्माया थापर, केपी ओली मात्रैको सरकार बन्यो। नाम नदिने, यता एमालेसँग मिलेर चुनाव लड्ने, उता तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूसँग सरकार बनाउँछ, अगाडि बढाइरहने। तर केपी ओलीको नेतृत्वमा आएको मत हो यो। अहिले केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ भनेर अरूले भने। तपाईँले पुराना नेताहरूसँग पनि उठबस गर्नुभयो, साँठगाँठ गर्नुभएको छ। हजुर। नेपालका कम्युनिस्ट नेताहरू हजुर। कस्तो पाउनुहुन्छ यहाँले? त्यो नेचर प्रवृत्ति कस्तो पाउनु भएको छ यी नेताहरूको? एउटा के थियो भन्नु होला भने मलाई लाग्छ 9औं महाधिवेशनमा हामीले के पारित गर्यौँ। म 9औं महाधिवेशनको प्रतिनिधि पनि हो। लोकतान्त्रिक हाम्रो पार्टी कति लोकतान्त्रिक थियो भने म जुन बेला प्रतिनिधि भएको थियो त्यो बेला म चुनाव लडेर प्रतिनिधि भएको। 6 जना चाहिने 13 जना उम्मेदवार थिए मेरो 1 नम्बर क्षेत्रमा। अनि हामी निर्वाचित भएर आयौँ। त्यहाँबाट तपाईँको चाहिँ भोटिङ गरेर केपी ओलीलाई अध्यक्ष बन्नुभयो। माधव नेपाल पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो, तर अध्यक्ष त उहाँ हुनुभयो। भएपछि त मान्नु पऱ्यो नि, पर्दैन? मान्नु पऱ्यो नि, भइसक्यो। अनि 15 वर्ष त माने हो नि त। माधव नेपाल पनि अध्यक्ष हुनुभएको हो नि, महासचिव लगायतको मेजर कुरामा उहाँ हुनुहुन्थ्यो नि। तर त्यति बेलाकै 5 वर्ष बेलाकै रिस फेरेको पनि भन्छन् अहिले केपी शर्मा ओलीले माधव नेपाललाई। तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्। 15 वर्ष महासचिव माधव नेपाल हुँदाखेरि सबभन्दा सघाउने मान्छे भने केपी ओली। यो मैले भने होइन, एकदम यथार्थमा यो हो। अनि 5 वर्ष बाहिर त यस्तो सुनिदैन। एकदम तपाईँले बुझेर हेर्नुहोस्, त्यो बेलातिरको पनि धेरै कुरा हुन्छन्। उहाँले जहिले पनि सघाउनु भएको। अहिले 5 वर्ष, त्यो पनि चैतको 25 देखि 29 गते गरौँ न महाधिवेशन। मलाई चाहिँदैन, म उठ्दैन। सार्वजनिक रूपमा भन्नुभएको छ नि, सुन्नु भएको छ नि, तर 2 महिना पुर्न मिलेन। नेपालका कम्युनिस्टहरू यस्तै हो, कहिले स्थिर भएर एक ठाउँमा बस्न नसक्ने। तपाईँले विगतदेखि हेर्दै आउनु भएको छ। त्यस्तो देखिन्छ, तर फेरि कम्युनिस्टहरूकै पक्षमा छन् जनता। हिजो पनि के थियो स्थिति भन्नु होला भने हामी 62-63% मत ल्याउँथ्यौँ। कहीँ मजदुर किसान पार्टीको मत आउँथ्यो, कहीँ राष्ट्रिय जनमोर्चाको नाममा मत आउँथ्यो, कहीँ जनमोर्चाको नाममा मत आउँथ्यो। माओवादी त चुनावमै थिएन, तर हामी चाहिँ विपक्षमा हुन्थ्यौँ कि। अनि 25-30% ल्याउने काङ्ग्रेस चाहिँ सत्तामा हुन्थ्यो। यद्यपि इतिहास हो नि। अब केपी कमरेडको अध्यक्षतामा जब महाधिवेशनबाट 9औं महाधिवेशनले केपी कमरेडलाई अध्यक्ष बनायो, त्यहाँबाट कम्युनिस्टहरूलाई एकता बनाउने अभियान सुरु भयो। बल्ल बल्ल एकता भएको थियो। अहिले पनि हुन्छ। के भयो? 4 पार्टी फुट्या छ।
अहिले पार्टी फुटेको छ र छैन? अब जोडिएला होइन, अब देख्नुहुन्छ को सम्भावना साथीहरू देख्नुहुन्छ? कता लाग्नुहुन्छ, नेताहरू कता लाग्नु म भन्न सक्दिनँ। आम रूपमा हाम्रो पार्टी फुट्दैन, नेकपा फुट्दै फुट्दैन। कुनै विधि विधानले नै फुट्न दिँदैन हाम्रो पार्टी। नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, हिजो थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, फुट्दैन। फुट्दैन। विराजी, प्रतिनिधि सभा विघटनपछि माधव नेपाल र प्रचण्ड सडकमा हुनुहुन्छ अहिले। कहिलेसम्म आन्दोलन गर्ने, जनतालाई कहिलेसम्म सडकमा उतार्ने, कहिलेसम्म यो अराजकतातर्फ लाने, कहिलेसम्म जनताकै टाउको फुटाउनु पर्ने हो? स्थिरता दिन किन चाहँदैन र युवा पुस्ताले यसमा यस्तो ख्याल गर्नुपर्ने होइन र भने क्या? यो म तपाईँको कुरासँग सहमत हुन सक्दिनँ। स्थिरता भन्ने कुरा, निरपेक्ष स्थिरताको यो जो वकालत गर्छन् नि, यी आफैमा एउटा अधिनायकवादी सोच हो भन्ने मलाई लाग्छ। स्थिरता भनेको सधैँ एउटै कुरा मात्र हुनुपर्छ, सधैँ एउटै, होइन? स्थिरता त्यो हुँदैन। तपाईँले धेरैचोटि प्रयोग गर्नुभएको छ अधिनायकवाद, योसँग हामी फ्यामिलियर हुनुपर्छ, किनभने देश यो सङ्कटतर्फ उन्मुख छ। त्यो भएर यो अधिनायकवादी सिस्टम जो अघि सरले पनि भन्नुभयो कि चुनावमा जान्छु भनेको अधिनायकवादी हो भनेर, ज्ञानेन्द्र चुनावमा गएको थिएन? त्यो बेलामा उहाँ हामी नै होइन चुनावको बहिष्कार गर्ने? हिटलर कहाँबाट आयो? हिटलर पनि चुनाव मार्फत नै विश्वको सबैभन्दा ठुलो तानाशाह बनेर निस्केको हो नि। त्यो र चुनावको कुरा त्यो जानी 2 वर्षपछि त सबै चुनावमा जानुपर्ने नै छ। 1 वर्षपछि, 2 वर्ष, 3 वर्षपछि त हामी सबै चुनावमै जान्छौँ। त्यो चुनावबाट कसैले भाग्न खोजेर भाग्ने त्यो भन्ने हुँदैन। यो त हाम्रो कन्स्टिट्युसनल म्यान्डेट हो नि, यसबाट त कोही भागेर भागिँदैन। तर के कुनै तानाशाहलाई, कुनै शासकलाई सनक चल्यो कि अब म चुनावमा जान्छु भन्ने बित्तिकै चुनावमा जाने भन्ने हुन्छ? देश आजको तपाईँ न्युज हेर्नुहोस्, त्यहाँ निर्वाचन आयोगले यति अर्ब पैसा चाहियो भन्दा सरकारले नसुनेको अवस्था छ। मान्छेहरू कोभिडले गर्दा यस्तो बेघरबार छन्, हजारौँ लाखौँको मात्रामा मान्छेहरू बेरोजगारी भइरहेको छन्, देशभरि भोकमरीको स्थिति छ, महँगी कहाँबाट कहाँ पुगेको अवस्था छ, होइन? तपाईँ इन्धनदेखि लिएर खाद्य हरेक, तपाईँ भान्सामा हरेक कुरामा तपाईँ प्रवेश गर्नुहोस्, महँगीले अहिले आकाश छोएको छ। यसमा सरकारलाई मतलब छैन। तर उसलाई मतलब के छ भने हुँदा खाँदाको पुरातत्वलाई मासेर पशुपतिमा सुनको जलप लाउनु पर्ने छ, होइन? उहाँ हुँदै नभएको कहाँ अब रामको अयोध्या भनेर प्रचार गरेको छ। यस्तो एउटा मान्छेको सेन्टिमेन्टमा खेलेर राजनीति गर्ने, यो किनभने यो धर्म भन्नेको कुरा यो बहुत सेन्सिटिभ कुरा हो। यसमा कसैले मान्छेको चिजमा खेल्ने नै होइन। अब व्यक्तिगत रूपमा तपाईँको एउटा धर्म होला, मेरो एउटा धर्म होला क्या, हामी उहाँको एउटा धर्म होला, हामी विभिन्न धर्म जाति समुदायमा विभक्त होला। तर जुन टेरिटोरीमा हामी बसिरहेका छौँ यसको के धर्म हुन्छ? यो त हामी सबैको साझा होला नि। तर नेपालको यो धर्म रे ऊ धर्म रे भनेर, जबकि संविधानले प्रष्ट रूपमा भनेको छ नेपाल त धर्मनिरपेक्ष राष्ट्र हो भनेर, खै त्यसमा अझै लुपहरू होला, त्यहाँ प्रष्ट व्यवस्थामा अलिक गन्जागोल गरेका होला नि हिजोको सङ्गति सन्तुलनलाई मिलाउनको लागि, त्यसमा परिवर्तन गर्दै गए। मैले तपाईँलाई जोड्न चाहेको चिज, जनताले के पाए? राजनीतिक दलहरू सधैँ झगडा स्थिरतै दिन नसक्दा जनताले के पाए? जनता सडकमा किन आइराख्ने? तपाईँहरूको पछि किन हिँडिराख्ने? यहाँनिर छ प्रश्न। यो प्रश्न यही कुरा त हामीले जब संविधान निर्माणपछि हामी चुनावमा गयौँ, हामी सबै चुनावमा गयौँ। चुनावमा जाने बेलामा हामीले के भन्यौँ भने सरकार बारम्बार 9 महिनामा चेन्ज भइराख्ने स्थिति भयो। त्यसलाई ब्रेक गर्नको लागि होइन पनि एउटा पार्टीलाई चाहिँ स्पष्ट बहुमत दिएको खण्डमा हामी 5 वर्ष चाहिँ सरकार चलाउँछौँ भनेर हामी गयौँ। पार्टीले, नेकपाले, यहाँ कुनै व्यक्तिले, यो व्यक्तिलाई हिरो मान्ने प्रवृत्ति यो कम्युनिस्ट पार्टीमा हुँदैन। एउटा व्यक्तिलाई ताकै तपाईँ पनि त सहभागी हुनुहुन्छ, निसन्देह म त्यसमा मान्छु। त्यहाँ त केपी शर्मा ओली हाबी प्रधानमन्त्री, नेकपाको प्रधानमन्त्री भनेर त्यो भनिएन। नेकपालाई बहुमत दिनु भनेको हो, नेकपालाई बहुमत दिनु भनेको हो। केपी ओलीले त एकजनाले जितेर आउनु भएको हो नि। यो देशैभरि त यत्र प्रतिनिधिहरूले जितेर आएका हुन् कि ती सबै केपी ओलीको लागि मात्र मत थियो? अब डोनाल्ड ट्रम्पलाई पनि 46% त टोटल मतको इलेक्सनको मत आएको छ। तर यसको मतलब के डोनाल्ड ट्रम्पै सर्वैसर्वा भन्ने कुरा त होइन होला नि त। उसलाई त व्यक्तिगत रूपमा आएको छ, यहाँ त नेकपा पार्टीलाई आएको मत हो क्या। यो भ्रमण नपर्नु, व्यक्तिलाई हिरोइजममा लाने र व्यक्ति नै सर्वैसर्वा भन्ने जो कुरा छ नि, जो सोच छ नि, यो कम्युनिस्ट सोचै होइन।
यसले चाहिँ अधिनायकवाद तर्फै लाँदैछ। यो अधिनायकवादी सोच हो, यो अधिनायकवादी चिन्तन हो, यो एकदम सङ्कीर्ण सोच हो। यसले चाहिँ हामीलाई गलत दिशातिर लान्छ। यो सामन्तवादी सोचले हामीलाई निकास दिँदैन। त जनता कति आउने भन्दा हामीलाई रहर थोडी थियो कि हरेकचोटि सडकमा आउँ, हामीलाई पनि रहर थियो हाम्रो आफ्नो काम गरौँ हैन। हामीले चाहेको यहीँनिर मैले रोक्न चाहेँ, आज तपाईँहरूले देशभर आम हडताल गरिरहनु भएको छ, तोडफोड भएका छन्, नेताहरू गिरफ्तारी परिरहेको अवस्था छ, प्रहरी नियन्त्रणमा छन्, सडकमा सर्वसाधारण हिँड्ने अवस्था छैन। यो के का लागि? यही त यो के का लागि भन्ने कुरा होइन। तपाईँले मलाई भन्दा पनि सबैभन्दा बढी यसको उत्तर चाहिँ प्रधानमन्त्री मार्फत र प्रधानमन्त्रीका प्रतिनिधिहरू मार्फत खोज्नु। यो लोकतन्त्रको लागि बन्द गर्ने प्रधानमन्त्रीलाई किन सुन्ने भने यहाँ सुन्नुहोस्, यो सम्पूर्ण घटनाको पृष्ठभूमिमा जानु पर्यो सर। यो घटनाको पृष्ठभूमिमा जाँदाखेरि हामी के कुरा गर्छौँ भने हामीले चाहना कसैको पनि होइन, यो भ्रम के नरहोस् भने बन्द सबैको चाहना या कसैको चाहनाले भएको छ भन्ने होइन। यो परिस्थितिको उपज हो। तपाईँ देशमा यत्रो ठुलो परिवर्तनको हामीले जो वकालत गरिरह्यौँ, त्यो परिवर्तनमाथि त यो केपी ओलीको तानाशाही प्रविधिले त पुरै निस्तेज पार्ने ढङ्गले अगाडि बढिरहनु भएको छ। अनि त्यसको प्रतिक्रिया स्वरूप यो अहिलेको परिस्थिति सृजना भएको हो। यो बाध्यात्मक हो निसन्देह। कसैलाई रहरले त कोही सडकमा आएको छैन नि, बाध्यताले हो। तपाईँलाई अहिले नेपाली जनताको एउटा कुरा भौतिक संरचनाहरू भत्काएर गाडी तोडफोड गरेर गाडी चाहिँ अब केही फाटोफुट्टो रूपमा तोडफोड भयो होला, त्यो एक ढङ्गको निन्दनीय नै हुन्छ, त्यसमा मेरो कुनै समर्थन रहने कुरा त भएन। तर कुरा के हो भने यसको तपाईँ एउटा हाम्रो दैनन्दिन जीवनमा एउटा घटनाको रूपमा लिनुहोस्। तपाईँ कुनै ठाउँमा लड्नुभयो अरे या तपाईँको शरीरमा काहीँ ठ्याक्क चोटपटक लाग्दा सुरुमा तपाईँलाई फ्याट्ट लाग्ने बित्तिकै त्यसको दुखाइ या त्यसको पेन, त्यसको गहिराई, गम्भीरता त्यति ठुलो महसुस हुँदैन। तर अलिक पछि गएपछि त्यसको सुनवाईले त्यसको जुन सुनिन्छ, स्वेलिङ हुने, दुख्ने, त्यो पेनले गर्दा चाहिँ अनि त्यो घाउ कतिको गहिरो हो भन्ने बुझ्न सकिन्छ। अहिले भएको ठ्याक्कै त्यही छ। अहिले मान्छेलाई के भएको छ भने यो प्रचण्ड र ओली बीच या माधव नेपाल बीच कुर्सीको लडाइँ त हो कि होइन भन्ने परेको छ। यो किमार त होइन। हामी कुनै प्रचण्ड, कुनै माधव नेपाल या कुनैको शेरबहादुर ओलीलाई सत्तामा ल्याउनको लागि र ऐरे गैरेहरूलाई फाल्नको लागि र नथु खैरेको भन्नेहरूलाई ल्याउनको लागि होइन। अहिलेको लडाइँ विशुद्ध विधिको शासन स्थापित गर्नको लागि हो, संविधानको रक्षाको लागि हो। यत्रो बलिदानी, यत्रो खर्च, यत्रो उहाँहरू मानिरहनु भएको छैन चेतनाजी। हजुर, यो कुर्सीको लडाइँ जस्तो लाग्छ यहाँलाई? कुर्सीकै लडाइँ हो एकदम। जनताले पनि बुझेका छन् त्यही, हामीले पनि त्यही बुझेका। उहाँले होइन भन्ने हुनुहुन्छ, कुर्सीको लडाइँ होइन, यो विधि र सिद्धान्तको लडाइँ। अहिले के भयो अब कम्युनिस्ट पार्टीको उहाँले एउटा कुरा पनि बिर्सिनु भएको छ जसलाई यो चाहिँ हिजो 3 वर्ष अगाडि हामीले मत माग्न गइरहँदाखेरि प्रधानमन्त्री केपी ओलीलाई बनाउने भनेको कुरा चाहिँ बिर्सिनु भयो कि जस्तो लाग्यो। उहाँले होइन भनिरहनु भएको छ। हामीले नेकपाको लागि मागेको मत हो, कुनै व्यक्तिको लागि मत मागेको छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष त्यो बेलाको तत्कालीन अध्यक्ष बेला मैले सुनिरहेको छु, मेरो पनि सुन्नुहोस् तपाईँ। त्यसो गर्नुपर्छ। मेरो भनाइ के भने त्यतिखेरको बिर्सिन सकिन्छ नि त। मान्छे कसैको अलिक पछाडिसम्म सम्झिने कुरा हुन्छ, कोहीको अलिक छिटछिट बिर्सिने, अनि अर्को कुरा सम्झिने पनि बानी हुनसक्छ नि त। हामीले प्रधानमन्त्री, म उम्मेदवार, अरू लामो कुरै छोड्नु, म त उम्मेदवार भएर चुनाव जितेर आएको मान्छे। मैले तपाईँको चाहिँ केपी ओलीले साइन गरेको पत्र बुझाएको छु। मलाई लाग्छ प्रचण्ड कमरेडको क्षेत्रमा पनि त्यो पत्र बुझाइएको छ, माधव नेपालको क्षेत्रमा पनि त्यो पत्र बुझाइएको छ। हामीले त्यसरी गऱ्यौँ। अहिले के छ समस्याहरू के हो? उहाँले अघि भन्नुभयो दुईवटा कुरा आरोप। अहिले चाहिँ उहाँले दुईवटा कुरा भन्नुभयो। पशुपतिको कुरा गर्नुभयो, त्यो हाम्रो सबभन्दा नेपाललाई परिचय दिने पशुपतिनाथको मन्दिर पनि हो। अनि चितवनको कुरा गर्नुभयो, अयोध्याको। अनि त्यो गरेर चाहिँ राम्रो हुन्छ होला नि त नेपाललाई। त्यो गर्दा चाहिँ नेपाललाई बर्बाद हुने हो। हामीले बल्ल स्थापित गर्न सकेका छौँ। तपाईँको लुम्बिनीको विवाद थियो होइन, अहिले विवाद हट्यो। अब इन्डियाले पनि नेपालकै हो भन्न भनिसक्यो, बुद्ध जन्मेको चाहिँ लुम्बिनीमै हो भन्न भन्छ। अनि भोलि प्रमाणित भएर तपाईँको त्यो अयोध्यालाई पनि हामीले त्यो गर्न सक्यौँ भने के हुन्छ? त्यो नराम्रो भयो। अनि पशुपतिनाथको संरक्षण गर्ने कुरा पनि नराम्रो हुन्छ। अरू कुरा केही नभएपछि यस्ता कुरा आउँछन् कि अयोध्याको विषयमा त अब तपाईँहरू अहिले पो चोइटिएर अलिक अलग अलग जस्तो देखिनु भएको छ। त्यो बेला त उठेको थिएन नि? थियो पार्टीभित्र थिएन। अहिले किन उठ्यो मलाई थाहा छैन।
अरू कुरा काम गरेको कुरा पनि ल्याउनु न। मैले भने नि तपाईँको चाइनाबाट नेपालमा रेल आउँदैछ, सुरुङ मार्ग निर्माण भएको कुरा छ, थियो र निर्माण भएको अहिलेसम्म काम सुरु भइसक्यो। फेरि भने मात्र होइन, काम सुरु नै भएको छ। नाउढुङ्गाबाट सुरु भएको छ होइन, काठमाडौँबाट त्रिशुली जाने सुरु भएको छ होइन, सुरु भएको छ मैले भने। अनि उहाँले पेट्रोल महँगो भयो भन्नुभयो, त्यो अध्ययन गर्नुहोस् मलाई लाग्छ। पेट्रोलको डिजेलको तपाईँको पाइपलाइन विस्तार गर्ने भनेर धेरै अगाडि भएको विषय हो यो, धेरै अगाडिदेखि चलेको बहस हो। अहिले प्रधानमन्त्री भइसके पछाडि त्यो काम सुरु भएको छ। अमलेशगञ्ज छैन, अमलेशगञ्जसम्म पाइपलाइनबाट तेल आएको छ र सस्तो पाउनु भएको छ है। फेरि मलाई लाग्छ केही रकम सस्तो छ त्यो, किनभने ढुवानी भाडामा हामीले कम भएको छ नि त। यो खालको स्थिति छ। अब त्यसो हुँदाखेरि म तपाईँलाई अनुरोध के तर यिनै विषयमा उहाँहरूले स्याखे थाप्ने काम गरिरहनु भएको छ होइन। गरेको काम मलाई त के लाग्छ भने तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो पार्टी फुटेको छैन। फेरि पनि कम्युनिस्टहरू एक भएर निर्वाचनमा जानुपर्छ, किनभने जनताको मत त्यतातिर छ, जनताको मत त्यतातिर छ नि त। मध्येमा प्रधानमन्त्रीले गरेका कामलाई पनि गरेको काम हो, यो राम्रो काम हो, देशको लागि हो भनेर भन्न किन नसक्या भने के तपाईँहरू? तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस्, प्रधानमन्त्रीले राम्रो काम गरेकोलाई कहाँ नराम्रो भन्यो? र यो अर्को मुख्य कुरा, कहाँ प्रधानमन्त्रीले के त्यस्तो राम्रो काम गर्नुभयो जसले गर्दा हामीले बाढा अञ्चल ल्यायो? तपाईँ नक्साको सन्दर्भमा म भन्छु नि, नक्साको सन्दर्भमा पनि के हो भने प्रधानमन्त्रीले त नक्सा जारी गर्ने सन्दर्भमा के स्टेटमेन्ट दिँदै हिँड्नु भएको थियो? नक्सा जारी गर्ने कुरा प्रमुख हो कि भूमि फिर्ता ल्याउने कुरा प्रमुख हो भन्दै नक्सा जारी गर्न समेत अङ्क नआइरहनु भएको थियो। त्यो बेलामा वामदेव गौतम लगायत सचिवालयको सबै नेताहरूले एक ढिक्का रूपमा कुनै पनि हालतमा नीति तथा कार्यक्रममा बजेटको, तर जनताले त्यो भित्री कुरा त बुझ्दैनन् नि। सबै कुरामा रमाएर भएन नि त, सबै कुरामा रमाउने हो त। जनतालाई यो कुरा त सूचित गराउने काम त मिडिया मार्फत तपाईँहरूले गर्नुपर्ने होला नि त। ल भूमि, अब उहाँले भन्नुभयो पशुपतिमा, यो पशुपतिको जात्रा हेर्नु न, त्यहाँ बिचरा त्यो छिर्ने बेलामा त्यहाँ कहिले पनि नफर्क्यौँ जस्तो स्थिति बनाएर राखेको छ। सरसफाइको बेहाल छ त्यहाँ त्यतातिर ध्यान छैन, त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरामा ध्यान छैन। हुँदै नभएको उहाँ जहाँ जानुभयो, अब हिजो राजाले ल बक्सिस दिए जस्तो, जबकि त्यहाँ पुरातत्वविदहरूले त अब्जेक्सन जनाइरहेछन् कि यसले पशुपतिको वास्तविक पुरातत्व सम्बन्धमा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, त्यो हुनु हुँदैन भनेर भनिरहेछन् होइन। त्यो कुरामा चाहिँ ध्यान छैन। अब उहाँ के गरिरहनु भएको छ, जस्तै अब अमलेशगञ्जको कुरा गर्नुभयो, तेलको पाइपलाइनको कुरा गर्नुभयो, त्यो पुरानै सरकारहरूले ल्याएको हो क्या। प्रधानमन्त्रीलाई अहिले यस्तो हुटुटी चलाएको छ कि अरू सरकारहरूले पहिल्यै बनाइसकेको उद्घाटन गरिसकेकै चिजहरूलाई फेरि गएर उहाँ मन्त्री त्यो आफ्नो नाम शिलापत्रमा नाम लेखाउनको लागि मात्र उहाँ कुदिराख्नु भएको छ। यसले के देखाउँछ भने उहाँमा एउटा सामन्ती क्यारेक्टर भयङ्कर रूपमा छ। सामन्ती क्यारेक्टर जो छ त्यो अहिले यस्तो छ कि यसले गर्दा व्यक्ति हिरो बन्नुपर्छ। व्यक्ति अब केपी ओलीको फोटो हाई गराएको छ। मुख्य कुरा काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो देश यस्तो चरम आर्थिक सङ्कटमा छ होइन। देशमा बेरोजगारी भयङ्कर छ। अब रोजगारी उत्पादन गर्ने त रोजगारी हुने खालको त केही छैन। राष्ट्रिय पुँजीपतिलाई प्रोत्साहन गर्ने यो विषयमा तपाईहरु जस्ता युवाहरूले उठाउने कि दलाल पुँजीवादलाई मात्र प्रोत्साहन गर्नु भएको छ। येती ओम्नी हैन, यी तमाम जो दलाली गरेर उहाँलाई जसले पैसा लगाएर बुझाउँछ उहाँहरूलाई मात्र प्रोटेक्सन छ क्या। यो विषयमा तपाईहरुले किन उठाउनु न? विचारको अहिले भनेकै लडाई नै यही हो क्या। तपाईँ राष्ट्रिय पुँजीपतिलाई अगाडि बढाएर समाजवादको बाटोमा जाने कि दलाल पुँजीवादलाई प्रोत्साहन गरेर होइन देशलाई खोक्रोपनतिर लाने भन्ने प्रश्नै यही हो क्या मुख्य। अब यहाँ देख्दा चाहिँ यो प्रश्नलाई छोडेर उहाँहरूले डाइभर्ट के गरिदिनु भएको छ भने यो त कुर्सीको लडाई हो। प्रचण्डलाई अध्यक्ष प्रधानमन्त्री दिएन, माधव नेपाललाई अध्यक्ष दिएन भनेर हो। प्रचण्ड र माधव नेपाल धेरैचोटि प्राइम मिनिस्टर भइसक्नु भएको हो, अध्यक्ष भइसक्नु भएको हो। अब उहाँलाई यो पार्टीबाट लोलुपता छैन, हुनु हुँदैन। अब नेकपाले उहाँहरूलाई सम्मानित ठाउँ दिएर उहाँहरूलाई विदाई गर्नुपर्छ र नयाँ पुस्ता आउनुपर्छ। यो कुरामा हुन्छ, गरिन्छ। त्यो सम्भव भनेर अर्काले गर्देला र खाउला भन्ने हुँदैन। हामी लड्ने हो नि त, गर लिएर आउने हो, त्यो हुन्छ। त्यसमा कुनै छ आवाज उठाउन सुरु गर्नु भएको प्रधानमन्त्री त अब नयाँ पुस्ता आउनुपर्छ भनेर प्रधानमन्त्रीको त कुरा यो यस्तो हो क्या। उहाँले तुरुपहरू फाँडिराख्नुहुन्छ, उहाँ अब कमेडीहरू गरिराख्नुहुन्छ। उहाँले हेर्दै गर्नुहोस्
अब आउने महाधिवेशनमा पनि उहाँको पार्टीबाट उहाँ नै उठ्नुहुन्छ होइन देशको परिस्थितिले फेरि मलाई नै लिएर आयो भन्नुहुन्छ उहाँको पार्टी कि तपाईँको पार्टी नेकपा भन्ने उहाँको पार्टी हो उहाँ अब हाम्रो पार्टीको साधारण कार्यकर्ता पनि हुनुहुन्न उहाँ नेकपाको बहुमत 2/3 सदस्य केन्द्रीय कमिटीको 2/3 सदस्यले उहाँलाई नेकपाको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको छ त्यो भएर केपी ओली आज हाम्रो पार्टीको नेता पनि होइन कार्यकर्ता पनि होइन यो कुरामा कुनै सन्देह नहोस् त्यो भएर केपी ओलीले यो गर्यो मलाई बताइदिनुहोस् के गरे क्या केपी ओलीले यत्रो हुँदाखाँदाको सार्वजनिक एक ठाउँ छैन एउटा खुला चौर छैन हेर्नुहोस् अलिकति भएको सार्वजनिक ठाउँलाई लगेर संसद भवन ठुल्ठुला टावर विकास निर्माण भनेको टावर मात्र हो सर विकास निर्माण भनेको त चेतना होला सोच होला जनतालाई पढ्न पाउने कुरामा प्रोत्साहन दिने होला हस्पिटल बनाउनु पर्ने होला कस्तो हालत छ यो बेलामा हजुर हेर्नु भएको छ यो पछिल्ला कदम हेर्नु भएको छ एक नेताले अर्को नेताको खेदो खन्या छ बोल्न हुने शब्द बोल्या छ नहुने शब्द पनि बोल्या छ जो नेपाली शब्दकोशमै छैनन् नेपाली समाजले नै पचाउन्न खालकी भन्ने शब्दहरू छन् उहाँले चाहिँ यो नेताले बोल्ने शब्द यही लाग्यो मलाई फेरि पनि हस्पिटल खोल्या छ भन्नुभयो 396 वटा हस्पिटल चाहिँ शिलान्यास गर्ने कार्यक्रम थियो त्यो स्थानीय तह आदि इत्यादि के नमिलेर 309 वटा हस्पिटल अहिले शिलान्यास भएको छ यो काम होइन अनि त्यहाँबाट अब तपाईँको के पनि काम गरेको छैन यो त हेर्नुहोस् हामी जस्तो एउटा वामपन्थी कार्यकर्ताले सोचेर बोल्नुपर्छ आम नेपाली जनताले काम गरेछ केपी ओली चाहियो भन्ने पार्टीभित्रकै हेर्नुहोस् वामपन्थी कार्यकर्ताले अब केपी ओली चाहिँदैन केपी पनि गरेर खतम बर्बाद बनायो केपी ओलीले भन्ने तपाईँ हामी जस्तो कम्तीमा यो चाहिँ राखौँ न यो चाहिँ राखौँ के तपाईँको के भने काम गरेको कुरा ल ठिक छ तपाईँलाई के चित्त बुझायो नि त्यो कुरा गरौँ ठिक छ केही छ सबै कुरा चित्त बुझेन उहाँहरूलाई त केही पनि तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु पार्टीले भने चाहिँ नगर्ने अधिनायकवाद गर्ने भन्नुभयो भने गुठी विधेयक आएको थियो गुठी विधेयक आउँदाखेरि पार्टीले फिर्ता गर्यो भने फिर्ता भएको छ उहाँलाई कति थाहा छ मलाई थाहा छैन म त्यही फाँटमा छु अहिले पनि हरेक नियुक्ति हुँदाखेरि सल्लाह छलफलमा भएको छ 2 वर्षसम्मको अवधि नभइकन अविश्वास प्रस्ताव ल्याउन नपाउने अवधिमा 1.5 वर्ष त तपाईँको पार्टीभित्र कति छलफल भएको छ भन्नु सबै एक ठाउँ एकता थियो नि त बरु माधव नेपालले कहिले नोटिफिकेसन लेख्नुपर्ने ठाउँमा थियो नत्र भने एकतामाथि चलेको थियो नि अब चाहिँ 2 वर्ष भएपछि अविश्वास प्रस्ताव ल्याउन पाइयो अब हामी लगभग अन्ततिर छौँ मैले तपाईँलाई प्रश्न राखेको थिएँ यो अभिव्यक्ति यो सार्वजनिक ठाउँमा दिने अभिव्यक्तिका कुरा गरेको थिएँ समाजमै पाच्य नहुने शब्दकोशमै नभेटिने शब्दहरू किन प्रयोग हुन्छन् राष्ट्रपतिले अहिले के भनेको छ तपाईँ हेर्नुहोस् त त्यही पार्टीको नेता भन्ने सुन्छु म संस्कार यही हो नेपाली संस्कार यही हो संस्कारले तपाईँ हामी अगाडि बढ्न सक्छौँ हाम्रो पुस्तालाई सिकाउन सक्छौँ हामी यो कुरा तपाईँको यो गलत ढङ्गले हामी अगाडि बढिरहेका छौँ आजको नेपाल बन्दको कुरा पनि म अलिकति भन्छु सुन्नुहोस् यो आम हडतालको कुरा के विषयमा गरेर उहाँसँग सोध्नु पनि तपाईँले सोध्नु भयो उहाँहरूको आजको मुद्दा के हो मैले देखेँ मुद्दा के पनि छैन यो त प्रष्टै छ नि हिजो जुन असंवैधानिक ढङ्गले उहाँहरूले संवैधानिक परिषद संवैधानिक नियुक्तिहरू गर्नुभयो उहाँहरूले जुन संवैधानिक नियुक्ति गर्नुभयो त्यसको विरोधमा हो उहाँले त तानाशाही एक मनावादी सोचबाट अगाडि बढेर यो गर्नुभयो उहाँको र्यालीको कुनै भ्यालु छ त्यसको कुनै अर्थ छैन बिथोल्नेको रूपमा पनि लिइरहनु पञ्चे र्यालीको कुनै बिथोल्न पर्दैन क्या त्यो पञ्चेहरूले हिजो पञ्चायतमा अख्तियार खाली राखेर जान सकिन्छ त्यस भए के संविधानलाई किल्चिदिने संविधानमा हिजो के व्यवस्था उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव 2 वर्षसम्म ल्याउन नपाउने संविधानको प्रावधानलाई चाहिँ उहाँले आफ्नो फेभर अनुसार भइराख्दा चाहिँ प्रयोग गर्नुभयो अनि आज उहाँलाई अविश्वासको प्रस्ताव आउने भन्ने बित्तिकै हैन उहाँले चाहिँ संविधान नै नमान्दिने अनैकन अध्यादेश ल्याएर अब संवैधानिक परिषदको बैठकमा सर्वसम्मत निर्णयबाट हुनुपर्छ भन्ने कुरा पनि वैशाखमा मध्यावधि निर्वाचन भनिएको छ सम्भव छ 17 गते र 27 गते चुनाव हुन्छ निर्वाचन आयोगले त के गर्छ काम भन्नु होला निर्वाचन आयोग काम के हो भने एउटा निर्वाचन भइसकेपछि अर्को निर्वाचनको लागि तयारी गर्ने अनि यो चिन्ह विवाद पनि छ चिन्ह विवाद कसले पाउँछ नेकपाले पाउँछ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाउँछ तपाईले बुझिहाल्नु भने प्रधानमन्त्री केपी शर्मा ओली रहेको अध्यक्ष हुनुहुन्छ त्यसको महासचिव विष्णु पौडेल हुनुहुन्छ यो आधिकारिक पार्टी हो यसले तपाईको सबै चिन्ह पाउँछ नेपाल कम्युनिस्ट पार्टी नेकपा यसको हुन्छ अनि आगामी वैशाखमा मध्यावधि निर्वाचन हुन्छ उहाँले अहिले भने जस्तो तपाईको चाहिँ अब कारबाही गर्नु सदस्यले अहिले भन्नुभयो उहाँले अब तपाईहरु त्यही पार्टीमा आउनुहुन्छ र त्यही चुनाव लड्लियो त्यही तपाईको सूर्य चिन्ह उहाँहरु केपी कमरेडले उहाँहरु अन्ततः फर्किनुहुन्छ एकदम केही सम्भव छ निर्वाचन एक त यो कुरामा प्रश्न के हुनुस् भने 1 गते 2 गते 3 गते 4 गते 5 गते 6 गते 7 गते 8 गते 9 गते 10 गते 11 गते 12 गते 13 गते 14 गते 15 गते 16 गते 17 गते 18 गते 19 गते 20 गते 21 गते 22 गते 23 गते 24 गते 25 गते 26 गते 27 गते 28 गते 29 गते 30 गते 31 गते 32 गते 33 गते 34 गते 35 गते 36 गते 37 गते 38 गते 39 गते 40 गते 41 गते 42 गते 43 गते 44 गते 45 गते 46 गते 47 गते 48 गते 49 गते 50 गते 51 गते 52 गते 53 गते 54 गते 55 गते 56 गते 57 गते 58 गते 59 गते 60 गते 61 गते 62 गते 63 गते 64 गते 65 गते 66 गते 67 गते 68 गते 69 गते 70
यो चुनाव घोषणा जो भएको छ यो चुनाव गराउनको लागि भएकै होइन, यो एउटा साधारण समझ भएको व्यक्तिले विवेक चेतना भएको यो भ्रम हो। यो चुनाव हुँदैन, यो कुरामा प्रश्न हुनुहोस् न। यो त मैले होइन क्या, व्यक्तिगत रूपमा विराज थापाले बोले होइन क्या, आधिकारिकको कुरा पनि छ। कुरा तपाईहरु विधान हेर्नुस् र संविधान हेर्नुस्, निर्वाचन सम्बन्धी ऐनहरू हेर्नुस्, जोसँग 2/3 को बहुमत छ व्यक्ति होइन क्या, केपी ओली र विष्णु प्रसाद के अरे पौडेल यही नेकपाको केन्द्रीय कमिटीका सदस्य होला नि त सबैभन्दा पहिला। उहाँहरू सम्मिलित केन्द्रीय कमिटीको 2/3 चाहिँ प्रचण्ड माधव नेपालले नेतृत्व गरेको टिमसँग छ भनेपछि अब यो आधिकारिकता या अझै म त के भन्छु भने यहाँ सुन्नुहोस्, यो टेक्निकल कुरा हो। पार्टी एक हुन्छ हेर्नु त विचार यति लम्बे तम्बेसम्म छैन त कसरी एक हुनु बाँकी छ? टेक्निक डि फ्याक्टो पार्टी फुटेको छ अहिले, फुटिसकेको छ, डि ज्युरो फुटेको छैन। हिजो अस्ति पनि कताबाट बैठक भएर केन्द्रीय कमिटीको भने सुन्ने न्युजहरूमा बैठक बोलाउने कसले? अध्यक्षले। हस् कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राख्नु, यसको लागि दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। आदरणीय दर्शकबिन, नेपालको राजनीति र नेपालको राजनीतिभित्र पछिल्लो नेकपा घरझगडा र नेकपा घरझगडाले उब्जाएका यावत प्रश्न, आगामी वैशाखको मध्यावधि निर्वाचन सम्भव या असम्भव, यिनै विषयको पेरिफेरीमा रहेर आज हामी छलफल गऱ्यौँ। यसका लागि स्टुडियोमा अतिथिको रूपमा नेकपाभित्रका दुई खेमा ओली पक्षबाट चेतनाथ सञ्जेल, त्यसै गरी दाहाल नेपाल पक्षबाट विराज थापा हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।